आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबिसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले पुस 5 गते प्रतिनिधि सभा विघटन भए पश्चात देशमा उत्पन्न भएको जुन सङ्कट छ र प्रतिनिधि सभा विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा बहस जारी छ। त्यसो त सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताको सम्बन्धमा निर्वाचन आयोगमा पनि छलफल र बहस हुँदै आएको छ। यी विविध सन्दर्भमा अहिले सबैको ध्यान सर्वोच्च अदालततर्फ छ र निर्वाचन आयोग जस्ता संवैधानिक निकायहरूतर्फ छ र यसै सन्दर्भमा रहेर आज भने हामी वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग यसै विषयमा रहेर जस्तो पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई खेमाले नै आफ्नै ढङ्गबाट विशाल आमसभाहरू पनि गर्दै आएका छन् र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले आगामी वैशाख 17 र 27 गतेको निर्वाचन कुनै पनि हालतमा हुन्छ भनेर आमसभा गरिरहनु भएको छ भने उता पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल खेमाको नेकपाले प्रतिनिधि सभा पुनर्स्थापना हुनपर्ने जोडदार मागसहित प्रतिनिधि सभा विघटनको विरोध स्वरूप आन्दोलन गर्दै आएको छ र यो अवस्थामा सर्वोच्च अदालतको फैसला कस्तो रहन्छ र के कस्ता बहसहरू हुँदै आएका छन् र आगामी निकास के हुन सक्छन् भन्ने सन्दर्भमा आज भने हामी वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूसँग संवाद गर्नेछौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ सर। धन्यवाद। पुस 5 गते जब प्रतिनिधि सभा विघटन भयो त्यस पश्चात सत्तारूढ दल सबैजना आन्दोलनमा देखिनु भएको थियो, विरोधमा देखिनु भएको थियो। तर पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले नै संसद पुनर्स्थापनाको निर्णय सदर भएन भने हामी पनि आन्दोलनमा आउँछौँ भन्नुभएको छ। अब यो यसरी अब यो सरकारकोमा रहनुभएको प्रधानमन्त्रीज्यूले नै आन्दोलनमा आउँछु भन्नुभएको चाहिँ अब यसमा एउटा आशंका अब संसद पुनर्स्थापना हुन्छ कि भन्ने चाहिँ धेरैमा एक खालको चाहिँ भनौँ न बहसमै छ। तथापि पुनर्स्थापना हुन्छ कि भन्ने खालको एउटा चासो र जिज्ञासा बढेको छ कि संसद पुनर्स्थापना हुने सङ्केत हो प्रधानमन्त्रीज्यूको यो अभिव्यक्ति के भनेको छ? अब यस्तो छ हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले त अब कुन उद्देश्यले बोल्नु भएको छ त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन। अब यहाँ चाहिँ उहाँले त विघटन नै गर्नुभएको हो होइन, विघटनको सिफारिसै गर्नुभएको हो। तर अदालतले गर्ने भनेको कुरो छुट्टै कुरो हेर्नुहोस्। अदालतले चाहिँ अदालत पनि संविधान बमोजिम नै बन्या हो होइन। संविधानभन्दा बाहिर कुनै पनि निकायहरू जान सक्दैन हेर्नुहोस् होइन। त्यसो भयो हुनाले अब अहिलेको 72 सालमा बनेको संविधान जो छ त्यसमा संसद पुनर्स्थापनासँग सम्बन्धित जो धाराहरू छन् त्यसले चाहिँ के भन्छ भन्दाखेरि अहिले जो केपी ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ उहाँले जो विघटन गर्नुभएको छ त्यो संविधान अनुकूल छैन, गैर संवैधानिक छ भन्ने देखिन्छ हेर्नुहोस्। त्यसो भए हुनाले सर्वोच्चले व्याख्या गर्ने कुरो त आफ्नो ठाउँमा छँदैछ। संविधानलाई हेर्दा संविधान बमोजिमको निर्णय गर्नुपर्ने स्थिति हुँदा वास्तवमा चाहिँ संसद पुनर्स्थापना गर्ने बाहेकको अर्को विकल्प देखिँदैन हेर्नुहोस्। त्यो किन पनि देखिन्न भन्दाखेरि फेरि हामीले यो संविधान बनाउने बेलामा एकदमै त्यो विषयमा छलफल नगरेर बनाए होइन हेर्नुहोस् होइन। 47 सालको संविधान आइसकेपछि हामीले 47 सालको संविधानलाई 63 सालसम्म 47 देखि 63 भनेपछि 16 वर्ष हामीले अभ्यास गऱ्यौँ 47 सालको संविधान र त्यो 47 सालको संविधान अभ्यास गर्ने क्रममा 51 सालमा एकचोटि विघटन भयो, 52 सालमा विघटन भयो, 54 सालमा विघटन भयो, 55 सालमा दुईचोटि विघटन भयो हेर्नुहोस्। 55 सालको अलिकति छलफलमा आएको छैन, 55 सालमा दुईचोटि विघटन भयो अनि 59 सालमा विघटन भयो हेर्नुहोस् होइन। त्यसरी हेर्दा चाहिँ कति देखिन्छ भन्दाखेरि यो 6 चोटि विघटन भएको छ। त्यसमध्ये अदालतमा 3 चोटि मात्रै आयो, 3 चोटि मात्रै
विघटन गरेर आएको छ र एकचोटि त कस्तो भएको छ भन्दाखेरि राय मागेको छ राजाले, तत्कालीन राजाले चाहिँ 54 सालमा सूर्यबहादुर थापाले गरेको विघटनको सम्बन्धमा राय मागेको स्थिति छ। अब 55 सालमा कस्तो स्थिति भएको छ भन्दाखेरि गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ एकचोटि संसद प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गर्नुभयो। त्यो बेलामा राजा चाहिँ मुलुक बाहिर भएको स्थिति थियो हेर्नुहोस्, र मुलुक बाहिर भएको बेलामा त्यहाँ राजप्रतिनिधि परिषद भन्ने हुन्थ्यो, उसले के निर्णय गर्यो भन्दाखेरि राजा नेपालमा फर्किसकेपछि जाहेर गर्ने भन्ने निर्णय गर्यो र राजा नेपालमा फर्किसकेपछि त्यो प्रतिनिधि सभाको विघटनलाई मान्यता दिएन। नदिइसकेपछि अनि राजाले के कल गर्नुभयो भने अब यो चाहिँ बहुमत प्रतिनिधि सभाका सदस्यहरूको समर्थन भएको प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीको लागि कल गर्नुभयो। त्यसपछि गिरिजाबाबुले फेरि मलाई लाग्छ त्यो 55 सालको पुस 8 गते हुनुपर्छ, 8 गते हुनुपर्छ। त्यो बेलामा चाहिँ फेरि उहाँले बहुमत सिद्ध गर्नुभयो 135 जनाको हस्ताक्षरसहित। उहाँ चाहिँ राजाका त्यो पेश भइसकेपछि अनि उहाँलाई नै प्रधानमन्त्री बनाइसकेपछि त्यसको फेरि 1 महिना पनि नपुग्दै विघटन गरिएको थियो हेर्नुहोस्। त्यसैले त्यो अभ्यास हेर्दा के देखिन्छ भन्दाखेरि त्यो बेलामा पनि 47 सालको संविधानमा प्रधानमन्त्रीलाई चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिन दिँदै 52 सालको चाहिँ सर्वोच्च अदालतको फैसलाले केही त्यस्ता कन्डिसनहरू छन् है, प्रधानमन्त्रीले जथाभावी रूपले चाहिँ प्रतिनिधि सभा विघटन गर्न सक्ने स्थिति रहँदैन। त्यो विघटन गरेको अवस्थामा चाहिँ अदालतमा त्यो विषय प्रवेश गर्न सक्छ, त्यसको व्याख्या अदालतले गर्न सक्दछ भनेर चाहिँ फैसला गरिसकेपछि त्यो 52 सालमा प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। 54 सालमा त अब राजाले नै रोक्नुभयो, सर्वोच्च अदालतमा राय माग्ने काम भयो र सूर्यबहादुर थापाको विघटनलाई चाहिँ राजाले नै रोक्नुभयो। 55 सालमा पनि गिरिजाबाबुले गरेर चाहिँ राजाले एकचोटि रोक्नुभयो, एकचोटि त्यसलाई स्वीकृति दिनुभयो। त्यो बेलामा अर्को सरकार बन्ने सक्ने, किन 135 जनाको समर्थन लिएर उहाँले चाहिँ 1 महिना अगाडि चाहिँ सरकार बनाउनु भएको छ। अब विघटन गरिसकेपछि 135 जना छ, उहाँसँग छ, अर्को सरकार बन्न सक्ने सम्भावना भएन, त्यसैले चाहिँ विघटन भएको। त्यही सबै अनि 59 सालमा शेरबहादुरजीले विघटन गर्नुभयो। विघटन गरिसकेपछि अदालतमा मुद्दा पर्यो, मुद्दा परिसकेपछि अदालतले चाहिँ त्यो विघटन गरेको ठिक हो भनेर भन्यो। तर पछि चुनाव पनि भएन होइन, अनि राजाको प्रत्यक्ष शासन चाहिँ सुरुवात भयो अनि राजाले पनि चुनावको घोषणा गर्नुभयो, फेरि चुनाव हुन सकेन। अनि त्यसपछि त्यो अदालतले पनि विघटन गरेको ठिक हो भनेको प्रतिनिधि सभालाई रद्द मार्गबाट बैठक सुरु भएर पछि राजाकै घोषणाबाट त्यसलाई पुनर्स्थापना गरियो। त्यसैले चाहिँ यो सबै अनुभवलाई 72 सालको संविधान बनाउने बेलामा ध्यान दिएको छ हेर्नुहोस्। अब 47 सालको संविधानले एउटा कस्तो भन्दाखेरि एउटा ट्रेडिसनल ब्रिटिस मोडलको संसदीय व्यवस्थालाई चाहिँ अङ्गीकार गरेको थियो। अब अहिले त ब्रिटेनमा पनि धेरै प्रतिनिधि सभा विघटन गर्ने भइसकेको हुनाले त्यहाँ धेरै त्यस्ता अविश्वासको प्रस्ताव पनि आउने, प्रतिनिधि सभा पनि विघटन हुने भइसकेपछि होइन स्थिर सरकार भएन, त्यसले असर गर्यो। चुनावमा धेरै पैसा पनि खर्च हुने, अनि फेरि त्यो अनावश्यक चुनावको बोझ जनताको करले तिरेको पैसाले नै हुने हो। त्यो भइसकेपछि फिक्स टर्म पार्लियामेन्ट एक्ट अथवा त्यो त्यहाँको संसदको निश्चित अवधि हुने ऐन चाहिँ 2011मा इस्वीसम्म 2011मा त्यहाँ जारी भयो। त्यसले के गरिरहेको छ भन्दाखेरि यदि प्रतिनिधि सभा विघटन त्यहाँको संसद विघटन गर्नु पर्यो भने त्यो संसदमै गएर संसदले 2/3 पास गर्यो भने त विघटन हुन्छ हेर्नुहोस् है। त्यसैले त्यो सबै अनुभवलाई हामीले 72 सालको संविधानमा त्यसलाई लिएका छौँ हेर्नुहोस्। र के गर्यौँ हामीले त्यसमा चाहिँ 4वटा अवस्था 47 सालको संविधानले 3टा अवस्थामा सरकार बन्ने व्यवस्था गर्दा गर्दै पनि अदालतको व्याख्याले चौथो कुरो थप गरेको थियो हेर्नुहोस्। तर यसपालि 72 सालको संविधानले चाहिँ 4वटा अवस्थाको सरकारको परिकल्पना गर्यो हेर्नुहोस्। एउटा चाहिँ बहुमत प्राप्त संसदीय दल जो 275 जना हाम्रो प्रतिनिधि सभाको सदस्य छ, त्यसमध्ये चाहिँ 138 जना चाहिने र त्यो भयो भने चाहिँ उसले प्रधानमन्त्री बनाउने भयो त्यो संसदीय दलको नेताले। यदि त्यो भएन भने संविधानको धारा 76 को धारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलले समर्थन गरेको प्रतिनिधि सभाको सदस्यलाई चाहिँ प्रधानमन्त्री बनाउने व्यवस्था भयो। र सम्माननीय प्रधानमन्त्री केपी ओलीजी संविधानको धारा 76 को धारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो त्यो 74 साल फागुन 3 गते। त्यसपछि पार्टी मिलेको छ, फेरि तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र मिलेको छ। मिलिसकेपछि के भयो भन्ने प्रश्न यहाँ उठेको छ हेर्नुहोस्। तर के हुन्छ भन्दाखेरि त्यो कुन संविधानको कुन चाहिँ धारा अन्तर्गत चाहिँ प्रधानमन्त्री बन्या हो भन्ने कुरो राष्ट्रपतिले त्यसलाई एप्रुभ गरे हुनुपर्छ, उसलाई नियुक्ति पत्र पनि दिए हुनुपर्छ हेर्नुहोस्। र उहाँको त्यो 76 को 2 बमोजिम उहाँ जुन 74 साल फागुन 3 गते बन्नुभयो र फागुनको 27 गते 74 सालको फागुन 27 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभएको छ।
त्यसपछि एकमा चाहिँ 76को एकमा कन्भर्ट भएको कुनै सूचना चाहिँ जारी भएको छैन। त्यसैले 76 दुईकै हो। अब वास्तवमा 2/2 भन्दा बढी दलले समर्थन गरेको र प्राविधिक रूपले हेर्दा नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार जस्तो पनि देखियो, तर त्यो कन्भर्ट भएको स्थिति छैन। त्यो कुरो फेरि केले पुष्टि गर्छ भने 76 साल पुस 8 गते उपेन्द्र यादव सहित 2 जना मन्त्रीले राजीनामा दिनुभएको छ र 9 गते उहाँहरूले आफूले दिएको विश्वासको मत फिर्ता लिनुभएको छ। हेर्नुहोस्, यदि 76 एक बमोजिमको सरकार भएको भए त्यो स्थिति हुँदैन थियो। त्यसो भए हुनाले चाहिँ यो हो। र अहिले 72 सालको संविधान बन्ने बेलामा सरकार बनाउने सम्भावना भएसम्म अथवा प्रधानमन्त्री दिन सक्ने सम्भावना भएसम्म विघटन गर्न सकिने प्रतिनिधिसभा विघटन हुने कुरो छैन। र त्यो प्रधानमन्त्री दिन सक्ने कि नसक्ने भनेर कसले घोषणा गर्ने? त्यो प्रतिनिधिसभाले नै घोषणा गर्ने। फेरि त्यो प्रधानमन्त्रीलाई त्यो घोषणा गर्ने अधिकार छैन कि प्रधानमन्त्रीले चाहिँ के छ भन्दाखेरि आफूसँग एकदम बहुमत छ। अहिले जो ओलीजीले भन्नुभएको छ 64% छ, उहाँसँग 64% छैन भन्ने कुरो देखिन्छ। किनभने सङ्घीय संसदमा त 90 जना प्रतिनिधिसभाका सदस्यले उहाँको विरुद्ध त अविश्वासको प्रस्ताव दर्ता गरिसक्नु भएको छ। हेर्नुहोस्, छैन भन्ने कुरो क्लियर छ। हेर्नुहोस्, त्यसैले चाहिँ के हो भन्दाखेरि अब त्यो बहुमत प्राप्त गरेको स्थिति हुन्थ्यो भने अर्को सरकार बन्ने सम्भावना, किन सरकार बनाउनलाई त बहुमत चाहिन्छ, उहाँसँग बहुमत छैन भन्ने देखिन्छ। किन विपक्षी दलको कुरो छुट्टै भयो, सङ्घीय समाजवादीले आफ्नो समर्थन फिर्ता लिइसकेका छ। अनि त्यसपछि चाहिँ 90 जना नेपाल कम्युनिस्ट पार्टी नेकपाका चाहिँ प्रतिनिधिसभाका सदस्यहरूले चाहिँ अविश्वासै प्रस्ताव दर्ता गरेका छ भनेपछि त अब कति भयो? 63 जना चाहिँ काङ्ग्रेसको छ, 90 जना त्यो भयो भनेपछि 153 जना भयो। त्यसपछि सङ्घीय समाजवादीको 30 जना भन्दा बढी छ। भन्नुहोस्, 183 जना 85 जना सांसद उहाँको एगेन्स्टमा छ। हेर्नुहोस्, होइन, त्यो स्थिति भयो हुनाले उहाँले जुन 64% को कुरो गर्नुभएको छ, उहाँले सरकार बनाउने बेलामा 75% भन्दा बढीको समर्थन थियो उहाँलाई चाहिँ तत्कालीन नेकपा एमाले 121 भयो, माओवादी केन्द्रको 63 भयो। त्यसपछि यो दुईटा राजपा र समाजवादी फोरम सङ्घीय समाजवादी फोरम भन्ने थियो, त्यसको पनि समर्थन उहाँलाई 208 जनाले समर्थन गरेका थियो, 268 जना उपस्थित हुँदाखेरि। र अहिले पछिल्लो चरणमा उहाँसँग त्यो छैन। त्यो नभइसकेपछि उहाँले जो क्लेम गरिराख्नु भएको छ अर्को सरकार बन्न नसक्ने भन्ने कुरो, त्यो गलत हो भन्ने कुरो तथ्यले नै देखाएको स्थिति छ। त्यसैले चाहिँ अहिले जो प्रतिनिधिसभा विघटन भएको छ, ओलीजी जुन धारा अन्तर्गत जुन अवस्थाको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई संविधानको धारा 76 को धारा 7 ले प्रतिनिधिसभा विघटन गर्ने अधिकार दिँदैन। संविधान क्लियर छ। त्यसो भए उनीहरूले चाहिँ के छ, संविधान क्लियर भइसकेको स्थितिमा वास्तवमा अहिले अदालतमा मुद्दा परेको छ, अदालतले त्यसको व्याख्या गर्ला। तर अदालतलाई पनि के अधिकार छैन भन्दाखेरि संविधानभन्दा बाहिर जाने अधिकार छैन। हेर्नुहोस्, उसले जुन पुनरावलोकन गर्छ त्यो पुनरावलोकन त्यसको पनि लिमिटेसन छ। हेर्नुहोस्, त्यो फेरि यो संविधानका विशेषज्ञहरू, संविधानका ज्ञाताहरू, संविधानविदहरू के भन्छन् भन्दाखेरि अदालत पनि संविधानको चारवटा कर्नर भन्छ, 4 कर्नर अफ द कन्स्टिट्युसन, सुप्रिम कोर्ट क्यान गो टु द एगेन्स्ट, होइन। त्यो त्यसैले चाहिँ के हो भन्दाखेरि त्यो संविधान अनुसारकै व्याख्या आउने सबैले अपेक्षा गर्ने कुरो भयो। त्यसैले प्रतिनिधिसभा पुनर्स्थापना हुनुपर्ने संविधानको कुरो छ। यदि सर्वोच्चले चाहिँ प्रतिनिधिसभा पुनर्स्थापना गरेन भने त संविधान संशोधन हुन्छ। हेर्नुहोस्, जसरी 52 सालमा फैसला हुँदाखेरि सर्वोच्चले संविधान संशोधन गर्यो भनेर त्यो बेलाको चाहिँ वरिष्ठ अधिवक्ता गणेश राज शर्माज्यूले भन्नुहुन्थ्यो। हेर्नुहोस्, अब संविधानको संशोधन चाहिँ फैसलाबाट हुन सक्दैन। हेर्नुहोस्, संविधानको संशोधन गर्ने अधिकार त्यो संविधान बनाउने निकायलाई मात्रै हुन्छ, संशोधन गर्ने निकाय त्यो व्यवस्थापिकालाई मात्रै हुन्छ। त्यसो भए उनीहरूले के छ भन्दाखेरि अब त्यो संविधान नै संशोधन हुने खालको फैसला हुनसक्छ भन्ने हामीलाई त लाग्दैन, हामी कानुनको विद्यार्थी भए हुनाले। त्यसो भए हुनाले मलाई के लाग्छ भनेपछि वास्तवमा चाहिँ प्रतिनिधिसभाको पुनर्स्थापना हुने संविधानले भने अनुसार त्यो हुनु नै पर्ने स्थितिको देखिन्छ। अब त्यही भएर चाहिँ अब प्रधानमन्त्रीज्यूले त्यो सम्भावना देखेर साइड बोल्नुभयो होला, होइन। अब फेरि प्रधानमन्त्री भने चाहिँ यस्तो पद हो, त्यो त संविधानको सपोर्ट खाएको पद हो नि, संविधान कार्यान्वयन गर्ने ठाउँमा हो नि। भने संविधान कार्यान्वयन गर्ने, संविधानको सपोर्ट खाएको व्यक्तिले संविधान विपरीतको कुरो बोल्न हुन्छ? त्यो बोल्न मिल्दैन। हेर्नुहोस्, त्यो त स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप पनि हो। त्यस्तो चाहिँ कुरोहरू अभिव्यक्ति दिनु नपर्थ्यो, तर उहाँले जो दिनुभएको छ वास्तवमा त्यो दुःखद पक्ष हो। हेर्नुहोस्, यस्तो चाहिँ गर्न हुँदैन थियो। जस्तो विगतमा 2047 मा हामीले सुनेसम्ममा केही हदसम्म अधिकार थियो, त्यही पनि विघटन भएपछि पनि त्यो न्यायपूर्ण हिसाबले बस फैसला हुनुपर्छ भन्ने व्यवस्था थियो। योभन्दा विगत यहाँले नै भन्नुभयो 6 पटक विघटन भयो। अहिलेको वर्तमान अवस्थामा चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नै दलबाट असहयोग भएको कारण विघटन गर्न पर्यो भन्नुभएको छ। र
र विगतमा जुन 5 चोटि विघटन भएको छ त्यसको कारणहरू चाहिँ के देख्नुहुन्छ? अहिले वर्तमान अवस्थामा कसरी बहस भइरहेछ कानुनी क्षेत्रमा, त्यो विषयमा पनि हामीले बताइदिनुहोस् न। अब यस्तो छ विगतमा अझ 47 सालको संविधानभन्दा अगाडि 15 सालको संविधानमा होइन प्रतिनिधि सभा विघटन सम्बन्धमा व्यवस्था छ। त्यहाँ के व्यवस्था छ त्यसको धारा 26 15 सालको संविधानको धारा 26मा के उल्लेख छ भने यदि प्रधानमन्त्रीले सिफारिस गर्दा होइन अथवा सरकारले सिफारिस गर्दा यदि त्यो दूषित देखियो, गलत देखियो भने त्यो बेलामा राजाले त्यो विघटनलाई स्वीकृति नदिने भन्ने व्यवस्था थियो। अब 47 सालको संविधानमा प्रधानमन्त्रीको सिफारिसमा राजाले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने भनेर भनेको थियो। त्यहाँ चाहिँ के लेखिया छैन भन्दाखेरि त्यो रोक्न सक्ने भन्ने लेखिया त छैन, तर यो संसदीय अभ्यास जहाँ संसदीय व्यवस्था छ। तपाईँ इन्डियाको संविधान हेर्नुभयो भने त्यहाँ धारा 85 छ इन्डिया भारतको संविधानको। त्यहाँ चाहिँ के स्पष्ट लेखिया छ भने राष्ट्रपतिले जहिले पनि संसद विघटन गर्न सक्छ, प्रतिनिधि सभा लोकसभा विघटन गर्न सक्छ भनेर भनेको छ। संसद भन्नाले फेरि कहीँ डबल डिजोल्युसन हुन्छ। हेर्नुहोस् अस्ट्रेलियामा चाहिँ प्रतिनिधि सभा पनि माथिल्लो सभा पनि विघटन हुन्छ, तर नेपालमा इन्डियामा चाहिँ एउटा मात्रै सभालाई विघटन गर्न सक्ने, लोकसभालाई अथवा प्रतिनिधि सभालाई मात्रै विघटन गर्ने व्यवस्था छ। अब त्यो धारा 85 हेर्दा फेरि त्यहाँ एउटा उनीहरूको चाहिँ के छ भन्दा त्यसको धारा 75 छ 74-75 छ। त्यहाँ मन्त्री परिषदको सिफारिसमा बाहेक राष्ट्रपतिले केही काम नगर्ने भन्ने छ। र उनीहरूले ट्रेडिसन प्र्याक्टिस के गरेको छ भने त्यस्तो लेख्दै सभामुखको स्वीकृति नभइकन न त्यहाँ लोकसभा बोलाइन्छ, न लोकसभाको बैठक स्थगित गरिन्छ, न लोकसभालाई विघटन गरिन्छ। हेर्नुहोस् इन प्र्याक्टिस प्रतिनिधि सभाको त्यहाँको लोकसभालाई विघटन गर्नलाई एकदमै उनीहरूको प्र्याक्टिस छ। हेर्नुहोस् त्यसैले यो संसदीय व्यवस्था भएको ठाउँमा त्यो जसले विघटन गर्ने सिफारिस गर्छ त्यो सिफारिस गर्ने बेला पर्याप्त छलफल गर्नुपर्छ। अब सरकार बन्ने सम्भावनै छैन भन्ने कुरो देखाउनु पर्ने हुन्छ। हेर्नुहोस् होइन, अनि सबै त्यसमा चाहिँ सबै दलहरू सहमत, त्यहाँ विपक्षी दलको नेताहरूलाई पनि बोलाइया हुन्छ, छलफल गरिया हुन्छ, राजनीतिक दलका नेताहरूसँग छलफल गरिया हुन्छ। त्यो काम कहिले गरिया छ भन्दा राजा वीरेन्द्रको पालामा। हेर्नुहोस् 51 सालमा गिरिजाबाबुले संसद विघटन गर्दा पनि एकदम विघटनको सिफारिस गरेकै दिन गरिएन। त्यो बेलामा मलाई लाग्छ 51 साल ज्येष्ठ 27 गते 26 गते उहाँले सिफारिस गर्नुभयो, अनि राजाले 26 गते नै संवैधानिक निकाय राजनीतिक दलहरूसँग चाहिँ राय सल्लाह लिने क्रम सुरु गर्नुभयो, अनि 27 गते मात्रै विघटन गर्नुभयो। हेर्नुहोस् मनमोहनजीले 52 सालमा त्यस्तै जेठकै 26 गते उहाँले सिफारिस गर्नुभएको छ, तर 4 दिन राजाले त्यो बेलामा पनि सूचना प्रकाशित गर्नुभयो, अनि त्यसपछि राजनीतिक दल संवैधानिक निकायहरूसँग छलफल गर्नुभयो, 4 दिनपछि मात्रै विघटन गर्नुभयो। सूर्यबहादुरले गर्ने बेलामा त अदालतमा लिखित रूपले राय नै माग्नुभयो 54 सालमा। हेर्नुहोस् अनि अदालतले के राय दियो भन्दाखेरि 52 सालको मनमोहनजीको जुन विघटनको फैसला छ त्यो फैसलामा भनेका कुराहरू होइन, संसदलाई छल्नलाई, अविश्वासको प्रस्ताव छल्नलाई होइन, दूषित नियतका साथ गर्या। त्यो बेलामा पनि सूर्यबहादुरको अवस्थामा 54 सालमा कस्तो भएको थियो भन्दाखेरि 11:30 बजे उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, 2:30 बजे अविश्वासको प्रस्ताव दर्ता भएको थियो। हेर्नुहोस् अदालतले राय दिने बेलामा के भन्यो भने यस्तो कुरोमा टाइमको महत्त्व, कसले अगाडि गर्यो त्यो रेस दौडिया जस्तो त होइन, यो त मुलुकलाई कहाँ लाने भन्ने कुरो, दिशानिर्देश गर्ने कुरो हो। त्यसो भए हुनाले त्यहाँ टाइमको अर्थ हुन्न भनेर त्यहाँ के गरियो भन्दाखेरि त्यो सर्वोच्चले त्यो राय दिएपछि अनि राजाले नै त्यसलाई स्वीकृति दिनु भएन, सिद्धियो। 55 सालमा गिरिजाबाबुले जो पहिलोपटक चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो बेलामा त उहाँले त्यसलाई अस्वीकार गर्नुभयो। पछि गिरिजाबाबुले 135 जनाको समर्थन लिएर चाहिँ जब आफू फेरि राजीनामा दिएपछि प्रधानमन्त्री बन्नुभयो, अनि त्यो बेलामा फेरि राजाले चाहिँ सल्लाह गर्नुभयो। सल्लाह गर्दा अब त अर्को सरकार बन्ने सम्भावना छैन भने त विघटन गर्नुभयो। त्यही भएर के गरियो त्यो विघटनलाई चाहिँ मान्यता दियो। त्यसैले अब 59 सालमा शेरबहादुरले गरे बेलाको स्थिति पनि त्यही थियो। हेर्नु त्यसैले चाहिँ पहिला अब राजाको रोलहरू कस्तो देखिन्छ भन्दाखेरि संविधानले जो संरक्षण र पालन गर्ने जो जिम्मेवारी दिएको छ नि त्यो भूमिका बडो राम्ररी खेला जस्तो देखिन्छ। तर अहिलेको राष्ट्रपति जसले यहाँ त कस्तो देखिन्छ भन्दाखेरि राष्ट्रपतिले छिटो ल्याऊ म गर्छु भने जस्तो देखिन्छ। हेर्नुहोस् होइन, कुनै सल्लाह गर्नु भएको छैन। हेर्नुहोस् त्यसैले राष्ट्रपतिको भूमिका पनि ठिक भएन। संविधानको पालन र संरक्षण गर्ने जो जिम्मेवारी उहाँले दिएको छ वास्तवमा उहाँले कम्तीमा पनि त्यो त देखाउनु त पर्थ्यो। आखिरमा लास्टमा उहाँले गर्ने कुरो त छनै थियो होइन। नेपाल कम्युनिस्ट फेरि राष्ट्रपतिज्यूले नचाहिने कुरोमा संविधान विपरीत गएर चाहिँ अरू कुरो गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादको विषयमा उहाँले चाहिँ नेताहरूलाई डाक्ने, अध्यक्षलाई डाक्ने, मन्त्रीहरूलाई डाक्ने, अनि
स्थायी समितिका सदस्यहरूलाई डाक्ने सबै राय सल्लाह लिने गर्नुभएको छ यार। उहाँले राय सल्लाह नै लिनु भएन भनौँ भने पनि त्यसरी लिने गर्नुभएको छ अनावश्यक पनि। एउटा पार्टीको राष्ट्रपति हो र राष्ट्रपति त सबै पार्टीको हो नि। यदि त्यस्तो हो भने त काङ्ग्रेसको भित्रको विवाद मिलाउनलाई पनि उहाँले काङ्ग्रेसका नेताहरूलाई बोलाउनु पर्थ्यो। अहिले मधेससँग सम्बन्धित दलहरूको चाहिँ विवाद छ उहाँलाई पनि गर्नु पर्थ्यो। उहाँ त नेकपाको चाहिँ राष्ट्रपति जस्तो भएर बस्नु भएको छ हेर्नुहोस्। अनि त्यसमा पनि नेकपाभित्र पनि सम्बन्धित प्रधानमन्त्रीको गुटको राष्ट्रपति जस्तो भएर बस्नु भएको छ हेर्नुहोस्। वास्तवमा उहाँको भूमिका जुन संविधानले पालन र संरक्षण गरे संविधानको पालक र संरक्षकको रूपमा उहाँले जो भूमिका दिएको छ त्यसले गर्दा उहाँको भूमिकाले गर्दा कस्तो देखिएको छ भन्दाखेरि राष्ट्रपतिको गरिमामय पदकै दुरुपयोग भयो भन्छ। अथवा त्यो राष्ट्रपतिको जुन भूमिका हुन्छ नि होइन एउटा चाहिँ राष्ट्रलाई संविधान र यो कानुन बमोजिम भनौँ न मूललाई चलाउनलाई चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ राय सल्लाह लिने होइन। फेरि उहाँले धेरैचोटि रोक्नु भएको छ हेर्नुहोस्। सुशील कोइराला प्रधानमन्त्री भए बेलामा जुन त्यो राष्ट्रिय सभाको सदस्य 3 जना नियुक्ति गर्ने कुरो सिफारिस गरेर रोक्नुभयो हेर्नुहोस्। अनि त्यो बेलामा राष्ट्रिय सभाको चाहिँ निर्वाचन सम्बन्धी ऐन थियो त्यो पनि रोक्नुभयो हेर्नुहोस्। प्रतिनिधि सभा त्यो संसदमा चाहिँ एकजना सचिव खाली थियो त्यो बेलामा चाहिँ ओन्सरी घरतीले जुन सचिव सिफारिस गर्नुभयो त्यसलाई पनि रोक्नुभयो हेर्नुहोस्। यदि मन्त्री परिषदले लगेको प्रधानमन्त्रीले लगेको जम्मै कुरो गर्ने भन्ने हो भने त्यो किन रोक्नुभयो उहाँले। तर आज अहिलेको चाहिँ प्रधानमन्त्रीले लगेको कुरो जम्मै एकदम लाना भ्याएको छैन। चाहे त्यो दल फुटाउने अध्यादेश होस् चाहे त्यो संवैधानिक आयोगमा नियुक्ति गर्ने संवैधानिक परिषदको चाहिँ ऐनसँग सम्बन्धित अध्यादेश हो एकदम अब त्यो त प्रधानमन्त्रीको फेभरमा एकदम संविधान विपरीत पनि उहाँले काम गरिराख्नु भएको छ। त्यसैले राष्ट्रपतिको भूमिका पनि यो अहिले प्रतिनिधि सभा विघटनको सन्दर्भमा निष्पक्ष संविधान अनुकूल संविधानको पालक र सदस्यको भूमिका देखिएन। त्यसैले वास्तवमा धेरै प्रश्नहरू उठेको छ। त्यो उठ्नु स्वाभाविक हो। जनताको नजरमा वास्तवमा चाहिँ संविधान कार्यान्वयन गर्ने भनेर गएका संविधानप्रति शपथ लिएका मान्छेहरूले संविधानकै उल्लङ्घन गरिएपछि के हुन्छ मुलुक सम्भावना बढी हुन्छ हेर्नुहोस्। यो संविधानलाई मार्ने प्रयास भयो भनेर मतलब अर्थ गर्नुपर्ने हुन्छ। त्यस्तो स्थिति सिर्जना भएको छ। यो जो सर्वोच्च अदालतमा बहस सुरु हुँदै गर्दा थियो त्यो बेला एउटा चाहिँ एकल इजलास एउटा चाहिँ बृहत इजलासको पनि बहस थियो त्यो चर्चामा आएको थियो। त्यसको चाहिँ कसरी अगाडि बढ्यो त्यो विषय। अच्छा यस्तो भयो हेर्नुहोस् रिट निवेदकहरूको तर्फबाट चाहिँ त्यो 13वटा रिट थियो। 13वटा रिटमध्ये एउटा चाहिँ रिटमा चाहिँ संविधानको धारा 137 को उपधारा 3 बमोजिम चाहिँ त्यो संवैधानिक इजलासबाट हेरियोस् भनेर भनियो। यसपालि फेरि हाम्रो संविधानले के व्यवस्था गरेको छ भन्दाखेरि सर्वोच्च अदालतमा संवैधानिक इस्युको संविधानसँग जोडिएको विषय त्यसको विशेष व्याख्या गर्नुपर्ने भयो भने संवैधानिक इजलासले हेर्ने भन्ने व्यवस्था गरियो। वास्तवमा सुरुमा उठ्दा संवैधानिक अदालतको कन्सेप्टको कारणले उठेको थियो। त्यो बिचमा कम्प्रोमाइज कस्तो भयो भन्दाखेरि सर्वोच्च अदालतमै मतलब संवैधानिक इजलास राख्ने भन्ने कम्प्रोमाइज त्यहाँ प्रधान न्यायाधीश सहित 4 जना अरू न्यायाधीशहरू रहने व्यवस्था 137 मा गरिएको छ हेर्नुहोस्। त्यो सवाल किन त्यो संवैधानिक इजलासले मात्रै हेरेर हुन्न त्यो बृहत पूर्ण इजलासले हेर्नुपर्छ भनेर प्रश्न किन उठ्यो भने पहिला हाम्रो चाहिँ पहिला 51 सालको 52 सालको अनि 54 सालको र 59 सालको चाहिँ जो विघटनसँग सम्बन्धित कुरो छ त्यो 11 जना न्यायाधीशहरूले हेरेको छ। एउटा 54 सालकोमा 9 जना न्यायाधीशले राय दिएको थियो। अरू तीनटा विघटन सम्बन्धमा 11 जना न्यायाधीशहरूले गरेको थियो। फेरि संविधानको धारा 128 मा के व्यवस्था छ भन्दाखेरि संविधान र कानुनको विषय जोडियो भने त्यो संवैधानिक इजलासले हेर्ने होइन भन्छ। अब यहाँ चाहिँ कस्तो भयो यो त तथ्यदेखि लिएर सबै कुरो थियो यहाँ। किनभने अब भनौँ न अहिलेको सामान्य प्रधानमन्त्री संविधान कुन चाहिँ धारा अन्तर्गत चाहिँ बन्नुभयो तथ्यको पनि कुरो थियो। फेरि अब यो राजपत्रमा प्रकाशित भएको छ कि छैन भन्ने विषय उठाएको थियो। अनि अर्को फेरि पुरानो चाहिँ अब प्रधान यो अहिले मन्त्री परिषद र सामान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको सिफारिसमै के लेखिएको छ भन्दाखेरि नेपालको संविधानको विषयको कुरो पनि उल्लेख गर्नुभएको छ। अनि हाम्रै आफ्नो अभ्यास परम्परा भन्नुभएको छ। त्यसपछि अन्तर्राष्ट्रिय चाहिँ मूल्य मान्यता पनि भन्नुभएको छ। भनेपछि संवैधानिक त्यो अब अन्तर्राष्ट्रिय मूल्य मान्यताको व्याख्या गर्ने अन्तर्राष्ट्रिय अभ्यासको व्याख्या गर्ने कुरो संवैधानिक इजलासले हेर्दैन। अनि पूर्व चाहिँ नजिरलाई जजमेन्ट ल भन्छ हेर्नुहोस्। न्यायाधीशले निर्माण गरेको कानुन भन्छ त्योलाई संविधान मान्दैन। संवैधानिक इजलासमा चाहिँ संविधानको मात्रै व्याख्या गर्ने कुरो। तर चाहिँ अहिले त्यो कुरो त्यो 13वटा रिट निवेदकमध्ये 12 जना रिट निवेदकले के भन्नुभयो भन्दाखेरि होइन यो बृहत पूर्ण इजलासबाट हेर्नु 11 जना
वा त्योभन्दा बढी न्यायाधीशले हेर्नुपर्छ भन्ने एउटा निवेदन परेको थियो। त्यसमा छलफल भयो। तर यो संवैधानिक इजलास जो अहिले जसले सुनवाई गरिरहेछ उहाँहरूले त्यो होइन संवैधानिक इजलासले नै हेर्न उपयुक्त हुन्छ भनेर उहाँहरूले निर्णय गर्नुभयो। हेर्नुहोस् अब फेरि अब संविधानको व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई नै छ। संवैधानिक इजलास पनि सर्वोच्च अदालतकै एउटा चाहिँ इजलास हो। तर उहाँहरूले चाहिँ त्यो व्याख्या गरिसकेपछि त्यो चाहिँ यही संवैधानिक इजलासले हेर्ने गरेर आदेश भइसकेपछि अब त्यसमा त उहाँहरूले व्याख्या गरिसकेपछि त्यो चाहे ठिक बेठिक भन्ने कुरो इतिहासमा त्यसको मूल्याङ्कन हुन्छ। हेर्नुहोस् होइन पछि गलत हो भन्ने प्रश्न पनि उठ्न सक्छ। हेर्नुहोस् तपाईँले भारतको मतलब सर्वोच्च अदालतको फैसलाहरू हेर्नुहुँदा त्यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ त्यो जुन पहिला 5 जनाले गरेको 6 जनाले गरेको 7 जनाले गरेको फैसलाहरूलाई ओभररुल गरेको छ। हेर्नुहोस् होइन अहिलेको लागि त यही कुरो नै भयो। अब यो ठिक कि बेठिक भन्ने कुरो अध्ययनको विषय हुन्छ। जुरिमेट्रिकल स्टडिज भन्छ कि यो फैसलाहरूको अध्ययन गर्दा होइन जुरिमेट्रिकल स्टडिज भन्छ। अनि त्यस्तो स्टडी गर्ने क्रममा वास्तवमा त्यो बेलामा त्यो फैसलाको अध्ययन गर्ने बेलामा केसम्म हुन्छ भन्दाखेरि न्यायाधीश कुन वर्गबाट आएको, कुन समुदायबाट आएको, उसको पहिला त्यस्तो दृष्टिकोण के थियो, ऊ किन त्यो निर्णयमा पुग्यो भन्नेसम्मको अध्ययन हुन्छ। अनि त्यो अध्ययन भइसकेपछि यदि गलत भएको छ भन्ने भयो भने पछि सर्वोच्च अदालतले नै आफ्नो निर्णयलाई चाहिँ सच्याउन सक्दछ। त्यसो भए हुनाले चाहिँ अहिलेलाई चाहिँ के हो भन्दाखेरि अहिले चाहे त्यो बेठिकै निर्णय पनि हुनसक्छ। त्यो त छलफलको विषय हुन्छ हिस्ट्रीमा। हेर्नुहोस् होइन किनभने सबै अब अहिले भनौँ न अहिले संविधानमा भएका कतिपय कुराहरू अहिले त संविधानमा हुन्जेल त त्यही ठिक हुन्छ। हेर्नुहोस् बेठिक भएर हामीले संशोधन गर्छौँ नि त्यस्तै अदालतको फैसला पनि संशोधन हुन्छ। हेर्नुहोस् अदालतको फैसलालाई पनि करेक्सन गर्ने ओभररुल गर्ने भनेर भन्छ अथवा त्यसलाई प्रतिस्थापित गर्ने भन्छ होइन। त्यसैले चाहिँ अहिलेको लागि चाहिँ अब त्यो विवाद समाधान भएको छ। यही इजलासले चाहिँ त्यो कुरोको निर्णय गर्ने कुरो भयो। भोलि अध्ययन गर्दै जाँदा त्यस्तो इस्यु आउँदा यदि बृहत इजलासले हेर्नुपर्ने हो भन्ने फेरि प्रश्न उठेर फेरि इजलासमा जाँदा त्यो अर्कै निर्णय पनि हुन सक्दछ। हेर्नुहोस् त्यसो भए हुनाले यो हाम्रो एउटा विधिशास्त्रीय सिद्धान्त हेर्नुहोस् जसलाई लिगल्ली नै चेन्ज गर्ने भन्नुहोस् न होइन। अब रिभोल्युसनले चेन्ज गर्ने भनेको कुरो त धेरै कुरो चेन्ज गर्छ तर इभोल्युसनले चेन्ज गर्ने भनेको कुरो अब यसकै पद्धति प्रक्रियाभित्र रहेर गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त्यसैले अदालतमा त्यो प्रश्न उठ्यो भोलिको दिनमा होइन यस्ता इस्युहरू आउँदाखेरि संवैधानिक इजलासले हेर्ने कि बृहत्पूर्ण इजलासले हेर्ने त्यो बेलामा चाहिँ फेरि सर्वोच्च अदालतकै चाहिँ मान्य न्यायाधीशहरूले बृहत्पूर्ण इजलासबाट हेर्नुपर्छ भन्ने मान्यता पनि स्थापित हुनसक्छ। तर अहिलेको लागि चाहिँ यो समस्या समाधान भएको छ। अर्को एउटा चाहिँ जस्तो नागरिक सर्वोच्चता सहितको जुन संविधानकै विषयमा छलफल हुँदै गर्दाखेरि जुन एउटा प्रचण्ड नेपाल पक्षले लाखौँको एउटा नागरिकको सभा पनि गरिराख्नु भएको छ र त्यही भनिराख्नु भएको छ कि अब यो संसद पुनर्स्थापना भइसक्यो भनेर उहाँले त्यो सभालाई देखेर दाबी गर्नुभएको छ भने उता प्रधानमन्त्री ओलीले चाहिँ त्यस्तै अर्को नागरिक भेला पारेर लाखौँ हजारौँको चुनाव हुन्छ भनेर दाबी गरिसक्नु भएको छ। आफू पनि खालको अडान छ। यसरी नागरिक दुवै पक्षतिर लाखौँको सङ्ख्यामा भेला हुँदै गर्दाखेरि यो नागरिक सर्वोच्चताको जुन यो संविधान छ यो विषयमा चाहिँ कसरी छलफल हुन्छ, त्यो सडकको आवाजलाई कसरी सम्बोधन हुन्छ? ठिक हो यस्तो हुन्छ। हेर्नुहोस् यो नागरिक सर्वोच्चता त अहिले हाम्रो संविधानले परिकल्पना गरेकै त्यही हो। यसको संविधानको प्रस्तावना हेर्नुहोस् धारा 2 हेर्नुहोस् होइन सार्वभौम सत्ता कहाँ छ भन्दाखेरि जनतामै निहित छ भनेर भनिएको छ। तर यसको कस्तो हुन्छ संविधान बनिसकेपछि कस्तो हुन्छ भन्दाखेरि संविधानको बारेमा नागरिकको लेभलमा चाहिँ छलफल हुने नेताहरूले दाबी गर्ने कुरो त आफ्नो ठाउँमा रहन्छ होइन। तर सर्वोच्चले व्याख्या गर्ने बेलामा त्यो जुलुस हेरेर मात्रै गर्ने हुँदैन। हेर्नुहोस् सर्वोच्चले संविधान हेर्ने कुरो हुन्छ। नागरिकले त एकचोटि अधिकार दिएर संविधान बनिसकेको छ। अब यो संविधान नै काम लाग्दैन भनेर फाल्ने खालको आन्दोलन भयो भने त्यो अर्कै स्थिति भयो। तर अहिले त्यो आन्दोलन होइन। हेर्नुहोस् संविधान अनुसारको हो नि त। त्यसैले दुईटा पक्षले नागरिक जम्मा गरेर मैले संविधान अनुसार काम गरेको छु भन्दा पनि आखिरमा त्यो कुन चाहिँ हो त ठिक त्यो त छलफलको विषय हुन्छ। हेर्नुहोस् होइन तर्कको विषय हुन्छ अनि त्यसको बारेमा चाहिँ तर्क गर्ने कुरो हुन्छ। त्यसैले चाहिँ उहाँहरूले गरेको जम्माको आधारमै सबै कुरो हुने होइन होइन। त्यो भयो भने त फेरि संविधान लिखित संविधानको अर्थै हुन्न नि होइन। त संविधानमा लेखिया कुरो के हो है अदालतले हेर्ने भनेको कुरो। फेरि अर्को एउटा अदालतको चाहिँ मैले धेरै ठाउँमा भन्ने गरेको छु। भारतका सर्वोच्च अदालतका न्यायाधीश कृष्ण यार भन्ने हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने न्यायाधीश त
नियुक्ति नै हुने हो, चुनाव त लड्दैन। तर न्यायाधीशको कन्स्टिट्युएन्सी भनेको चाहिँ जनता हो है। जहिले पनि जनताको पक्षमा भने फेरि कस्तो हुन्छ भने नि, यो बडो गजबको कुरो छ। जनताको पक्ष भने के हो भने संसारको सबै सर्वोच्च अदालतले के व्याख्या गर्छ भने जनताले प्राप्त गर्ने अधिकारमा कहीँ अंकुश छ भने त्यसलाई हटाउने काम गर्छ, त्यसलाई विस्तार गर्ने। तर सरकारको अधिकारलाई विस्तार गर्दैन, हेर्नुहोस्, त्यसलाई लिमिट गर्छ। हेर्नुहोस्, जे लेखिया छ त्यो बाहेक उसलाई नदिने भन्छ। सरकारको अधिकारलाई व्याख्याको माध्यमबाट विस्तार गर्न सकिन्न, तर जनताको अधिकारलाई व्याख्याको माध्यमबाट विस्तार गर्छ। हेर्नुहोस्, एकदम बुझ्नुपर्ने कुरो। हेर्नुहोस्, यो अहिले मान्छेले बुझिरहेको छैन। अहिले प्रधानमन्त्रीले जुन संविधानको धारा प्रयोग गरेर विघटन गर्नुभएको छ त्यो छैन भन्ने कुरो त स्पष्ट भएको छ। धारा 76 हो, धारा 85 उहाँले गर्नुभयो, धारा 58, धारा 74, धारा 75, कहाँ चाहिँ त्यो अहिलेको प्रधानमन्त्रीलाई त्यो अधिकार छ? छैन। उहाँले क्लियर छैन भनेर भनिसक्नु भएको छ। त्यसले व्याख्याको उहाँहरूको तर्फबाट चाहिँ के तर्क आएछ भने अझ कानुन व्यवसायहरूको है श्री 3 र श्री 5 लाई भएका अधिकार भन्दा पनि बढी अधिकार यो संविधानले दिएको छ भन्ने कुरो पनि गर्नुभएको छ। त्यो व्याख्याको माध्यमबाट त्यस्तो अधिकार पाइँदैन। व्याख्याको सिद्धान्तले पनि त्यो कुरो दिँदैन। जुन सर्वोच्च अदालतले चाहिँ जुन पुनरावलोकन गर्छ, जुडिसियल रिभ्यू भनेर भन्छ त्यसलाई, त्यो जहिले पनि के अदालतले व्याख्या संसारको हेर्नु। अहिले अमेरिकाको सबभन्दा छोटो संविधान छ, 11वटा धारा भएको संविधान छ, तर त्यसको हजार पृष्ठहरू चाहिँ हामीले व्याख्याका चाहिँ कुराहरू हामीले पढ्छौँ। त्यसैले अदालतले जहिले पनि के गरे हुन्छ, त्यो संविधान भनेको चाहिँ जीवित दस्तावेज हो, त्यसलाई जीवित बनाउने हिसाबले व्याख्या गर्छ। त्यहाँ नभएका कुराहरू यदि जनताका कुराहरू चाहिँ थप्ने कुरो भयो भने थप्न सक्ने कुरो हुन्छ व्याख्याको माध्यमबाट, तर सरकारको अधिकार थप्दैन। थप्नै मिल्दैन। त्यो सीमित संविधानवाद भनेकै त्यही हो, सीमित सरकारको कन्सेप्ट नै त्यही हो। हेर्नुहोस्, संविधानवादले के भन्छ भन्दा कहिले पनि सरकारको अधिकारलाई विस्तार हुने गरेर व्याख्या गर्दैन। हेर्नुहोस्, संसारका सबै सर्वोच्च अदालतले के गरेछ भन्दाखेरि सरकार भनेको जहिले पनि निरङ्कुश हुन्छ, उसले संविधान मिच्ने प्रयास गर्छ। सरकार भने चिलो भएर भन्छ। हेर्नुहोस्, जनता भने चाहिँ कुखुराको चल्ला हो भनेर भन्छ। जहिले पनि उसले जनताको अधिकार, अहिले अब कसरी यो जनताको अधिकारसँग सम्बन्धित हुन्छ, जनताले के भने 74 सालमा चुनाव हुने बेलामा अब स्थिर सरकार, प्रतिनिधि सभा पनि स्थिर, विकास निर्माण समृद्धिको लागि भोट हाले हो नि। 5 वर्ष अगाडि नै प्रधानमन्त्रीलाई चाहिँ विघटन गर भनेर दिया होइन नि त। 5 वर्षसम्म अब अझ संविधानले के व्यवस्था गर्यो, 2 वर्षसम्म एकचोटि प्रधानमन्त्री भइसकेपछि 2 वर्षसम्म उसलाई अविश्वासको प्रस्ताव दर्तै गर्न नपाउने व्यवस्था गर्यो। एकचोटि दर्ता भइसकेपछि फेरि अर्को 1 वर्षसम्म होइन त्यो असफल भयो भने दर्ता गर्न नपाउने व्यवस्था गर्यो। अनि प्रधानमन्त्रीलाई त्यति निश्चित गरिसकेपछि अनि प्रतिनिधि सभा चाहिँ जहिले पनि विघटन गर्न सक्ने स्थिति हुन्छ। त्यो जोडेर हेर्नु पऱ्यो नि त्यसलाई। प्रतिनिधि सभा विघटन 5 वर्ष गर्न नपाइने व्यवस्था गर्यो। यदि गर्नुपर्ने भयो भने के, जस्तो अब हाम्रो समानुपातिक प्रणालीले गर्दाखेरि चाहिँ एउटै दलको बहुमत हुँदैन, नभइसकेपछि हङ पार्लियामेन्ट हुन्छ होइन, मिलिजुली सरकारको स्थिति हुन्छ। त्यसैले त्यो सरकारै बन्न नसक्ने, अब भनौँ न कोही प्रधानमन्त्री बन्नुभयो, अब जस्तो 76 को 1 बमोजिमको प्रधानमन्त्री बन्ने स्थिति त यो पटक पनि थिएन। पछि पार्टी मिल्या हो। अब 2 वा 2 भन्दा बढी दलको समर्थन गरेर सरकार बनिसकेपछि 76 को 2 बमोजिम बन्यो। अब उहाँले चाहिँ अब सरकार चलाउन सक्नु भएन, अथवा उहाँ असफल हुनुभयो। अब त्यसपछि सबभन्दा ठुलो दलमा जान्छ। हेर्नुहोस्, सिङ्गल लार्जेस्ट पार्टी 76 को 3 बमोजिम जान्छ। अब उहाँले सरकार त बनाउनु भयो, तर प्रतिनिधि सभामा विश्वासको मत दिन जाँदाखेरि उहाँले विश्वास प्राप्त गर्न सक्नु भएन। त्यो बेलामा के हुन्छ, 76 को 5 बमोजिम भन्छ। होइन, 76 को 5 मा के छ भन्दाखेरि त्यहाँ क्लेम गर्नुपर्ने हुन्छ। जसरी गिरिजाबाबुले 55 सालमा क्लेम गर्नुभयो, अब मलाई 275 मध्ये 138 जनाको समर्थन छ भनेर त्यो हस्ताक्षरसहित राष्ट्रपतिमा गएपछि उहाँलाई चाहिँ सरकारको नेतृत्व गर्ने, प्रधानमन्त्री बनाउने काम राष्ट्रपतिले गर्ने। अनि त्यसपछि त्यसलाई के गर्नुपर्ने हुन्छ, विश्वासको मत लिनुपर्ने हुन्छ। अब विश्वासको मत लिन सक्नु भएन भनेपछि त अब सरकार त बन्न सक्दैन, कसैले पनि लिन सक्दैन। अझ त्यो बेलामा पनि के छ भन्दाखेरि अझ कल गर्नुपर्ने हुन्छ, कोही छ कि अर्कोले कसैले चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री बन्नलाई चाहिँ विश्वासको मत प्राप्त गर्न सक्ने स्थिति छ भनेर चाहिँ यसै हस्ताक्षरसहित गयो भने अर्कोले पनि सरकार बनाउन सक्ने स्थिति हुन्छ। त्यो पनि भएन। अब प्रतिनिधि सभाले सरकारै दिन सकेन। त्यो बेलामा के हुन्छ, अनि त्यो सबभन्दा कमजोर प्रधानमन्त्रीले के गर्छ, संविधानको धारा 76 को धारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गरेर नयाँ चुनावमा जाने घोषणा गर्छ। हेर्नुहोस्, र त्यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ स्वीकृति दिने कुरो हुन्छ। हेर्नुहोस्, तर हाम्रोमा त्यस्तो भयो भएन होइन। प्रधानमन्त्रीज्यूलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता भएको छ प्रतिनिधि सभामा, 3:30 बजे उहाँले नै आफ्नो लिखित जवाब भन्नुभएको छ। त्यसलाई मान्ने हुन्न, ठिक छ, मान्ने होला नहोला, दर्ता त भयो। फेरि एउटै पार्टीको चाहिँ ले कसरी दर्ता गर्न सक्छ, तपाईँलाई त्यसको लागि उदाहरण लोकेन्द्र बहादुर चन्द चाहिँ मनमोहनजी
मनमोहनजी चाहिँ सरकारबाट बाहिरिसकेपछि अनि त्यसपछि शेरबहादुर बन्नुभयो अनि लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बन्नुभयो। त्यो प्रधानमन्त्री बन्ने बेलामा उहाँको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीकै सूर्यबहादुर थापा लगायतले अविश्वासको प्रस्ताव दर्ता गरे। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो। पछि त्यो अविश्वासको प्रस्ताव पास भइसकेपछि फेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो। एउटै पार्टीको बन्न सक्छ कि सक्दैन? त्यसले हामीले बाहिरको हेर्नुपर्ने जरुरी छैन। हाम्रैमा थुप्रो अभ्यास छ जुन त्यो सरकार बन्ने र नबन्ने अनि प्रधानमन्त्री चेन्ज हुने जुन छ नि, चाहे त्यो 51 सालको कुरो गर्नुहोस् 52 सालको कुरो गर्नुहोस्। मैले अघि भने 52 सालपछि चाहिँ जो प्रधानमन्त्री बनिया लोकेन्द्रबहादुर चन्द बनिसकेपछि उहाँको विरुद्ध अविश्वासको प्रस्ताव पास भयो। हेर्नुहोस्, पास भएपछि उहाँले राजीनामा दिएपछि सूर्यबहादुर थापा बन्नुभयो भने एउटै पार्टीको पनि त बन्ने रहेछ नि त। त्यसैले हामीसँगै सबै अभ्यास छ। त्यसैले एउटै पार्टीको बन्न सक्दैन। अहिले जुन प्रधानमन्त्रीज्यूले चाहिँ जो तर्क गरिराख्नु भएको छ त्यो गलत छ। हेर्नुहोस्, केही पार्टीको फेरि संविधानको धारा 100 हेर्नुभयो भने रोकेको छैन। हेर्नुहोस्, अविश्वासको प्रस्ताव दर्ता गर्नलाई उही पार्टीको चाहिँ प्रतिनिधि सभाको सदस्यहरूले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने भनेर रोकेको छैन। हेर्नुहोस्, 25% भयो भने त्यो अविश्वासको प्रस्ताव दर्ता हुन सक्छ, जुनसुकै पार्टीको होस्, चाहे आफ्नै पार्टीको होस् चाहे अर्काको पार्टीको होस्। होइन, त्यसो भए हुनाले चाहिँ त्यो तर्क पनि गलत छ। त्यसैले चाहिँ अर्को सरकार बन्न सक्ने सम्भावनाहरूको बारेमा कुनै पनि नगरिकन फेरि अर्को एउटा के छ भने नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको विधान छ। हेर्नुहोस्, त्यहाँ चाहिँ मलाई लाग्छ त्यो 25, 26 कति 30 कि कति छ दफा, जुन चाहिँ संविधानको धारा 100 मा जस्तो व्यवस्था छ विश्वासको मत लिनुपर्ने व्यवस्था छ। उहाँले अहिले भनिराख्नु भएको छ नि 64% मलाई विश्वास छ। त्यो त संसदीय दलको बैठक डाकेर भन्छ संसदीय दलको नेता उहाँले पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गर्नुभएको छैन, मुखले भनेर त हुँदैन नि। होइन, उहाँको बहुमत पनि छैन त्यहाँ। 90 जना त उहाँको एगेन्स्टमा चाहिँ अविश्वासको प्रस्तावै दर्ता गरिरहेको छ। कसरी उहाँ चाहिँ 64% को समर्थन छ भनेर भनिराख्नु भएको छ। त्यो पनि गलत छ। त्यसो भए हुनाले के हो भन्दाखेरि यसपालि जो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले जो संसद प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो एकदमै हरेक हिसाबले फेरि उहाँले पार्टीमा भएको झगडा, उहाँको संसदीय दलमा भएको झगडाको कारणले चाहिँ उहाँले विघटन गर्न सक्नुहुन्न। हेर्नु, त्यहाँ प्रतिनिधि सभामा चाहिँ उहाँको पार्टीको मान्छे मात्र त छैन नि, होइन, त्यहाँ त अरू छ नि। त्यसैले त्यो जनताको चाहिँ सार्वभौम सत्ता, नागरिक सर्वोच्चताको जो कुरो उठाउनु भयो त्यो नागरिकले भोट दिएका मान्छेहरू प्रतिनिधि सभामा छैन। हेर्नु, त्यो प्रतिनिधि सभाले घोषणा गर्नुपर्छ कि सरकार दिन सक्दैन भएर, अनि त्यसपछि मात्र के हुनसक्छ, त्यो विघटन हुनसक्छ। हेर्नु, त्यसैले यसरी जोडिन्छ, त्यो नागरिक सर्वोच्चताको कुरो यसरी जोडिन्छ। हेर्नुहोस्, र फेरि नागरिक सर्वोच्चताको कुरो गर्दा प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ नि त, भन्ने कुरो गर्दा त प्रधानमन्त्रीज्यूले त त्यो कुरो त्यहाँ पुष्टि गर्नु पऱ्यो नि त। आमसभा भनेर त हुँदैन, प्रतिनिधि सभा हो अथवा संसदीय दल हो, उहाँको पार्टीको संसदीय दल होइन। उहाँलाई 64% को विश्वास छ कि छैन भन्ने कुरो उहाँले विश्वासको मत लिनुपर्छ। त्यहाँ त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ संसदीय दलको विधानमा त्यो कुरो उल्लेख छ, विश्वासको मत लिनुपर्छ भन्ने छ। होइन, त्यसपछि प्रतिनिधि सभामा बहुमत छ भन्ने भने प्रतिनिधि सभामा बहुमत लिनुपर्छ। हेर्नुहोस्, अनि त्यसपछि बल्ल विघटन हुनसक्छ। उहाँ अल्पमतमा हुनुहुन्छ भन्ने कुरो क्लियर देखिया छ तथ्यले। त्यसो भए हुनाले वास्तवमा नागरिक सर्वोच्चताको हिसाबले पनि उहाँले विघटन गर्नुभएको कुरो गलत छ। त्यो नागरिक सर्वोच्चताको अधिकारलाई उहाँले चाहिँ गलत अर्थ गरेर त्यसलाई दुरुपयोग गरिराख्नु भएको छ। वास्तवमा त्यो संविधान अनुकूल छैन। हजुरले एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, सरकारको तर्फबाट दुईपटक मान्य अधिवक्ताको रूपमा कार्यरत पनि भइसक्नु पर्ने काम कारबाही पनि अगाडि बढाइसक्नु भएको हो। त्यो बेला त्यसमाथि अब दुईवटा प्रधानमन्त्रीको फरक पार्टीका दुईवटा प्रधानमन्त्रीको हुँदाखेरि पनि हजुर मान्य अधिवक्ता भएर काम गर्नुभयो। यो सरकारका यो काम कारबाही हेर्नुलाई चाहिँ कसरी नजिकबाट कसरी हेर्नुहुन्छ? अब यस्तो छ, हेर्नुहोस्, वास्तवमा यो महाधिवक्ता भनेको राज्यकै सल्लाहकार हो। हेर्नुहोस् है, अब राज्यका निकायहरूले संविधान र कानुन अनुसार काम गर्नुपर्छ। हेर्नुहोस्, जुन बेलामा संविधान र कानुन प्रतिकूल गयो अथवा सरकारले त्यो निर्णय गर्यो भने वास्तवमा त्यसको यो मिल्दैन है भनेर चाहिँ महाधिवक्ताले भन्नुपर्छ। हेर्नुहोस्, त्यही भए हुनाले हामीले 65 वर्षपछि हेर्नुहोस् 2074 साल पुस 8, 9, 10 गते पहिलो सम्मेलन गऱ्यौँ। त्यो पहिलो सम्मेलनमा हामीले त्यहाँ लेखेका छौँ, त्यो घोषणापत्र 26 बुँदे घोषणापत्र जारी गर्दा त्यो सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलनले घोषणापत्रमा चाहिँ के जारी गरेका छ भन्दाखेरि सरकारले यदि संविधान र कानुन प्रतिकूल निर्णय गर्यो भने हामी प्रतिरक्षा गर्दैनौँ भन्ने कुरो हामीले घोषणापत्रमा लेखेका छौँ। त्यसको साथसाथमा अर्को पनि लेखेका छौँ। हेर्नुहोस्, यदि सार्वजनिक सम्पत्तिलाई निजी बनाउने प्रयास गर्यो कसैले, त्यो यदि सरकारले त्यस्तो निर्णय गर्यो
त्यस्तोमा पनि हामीले प्रतिरक्षा गर्दैनौँ भनेर भनेका छौँ। त्यसैले चाहिँ वास्तवमा चाहिँ सल्लाहकारको काम भनेको चाहिँ प्रधानमन्त्री अथवा यो राज्यका निकायका चाहिँ व्यक्तिहरूले भनेको, प्रमुखहरूले भनेको जे भन्यो त्यो गर्ने निकाय होइन। त्यो निकाय चाहिँ के भन्दाखेरि संविधान र कानुन कार्यान्वयन गर्ने निकाय हो, संविधान र कानुन बमोजिम सल्लाह दिने निकाय हो, संविधान र कानुन बमोजिम काम गर्नलाई चाहिँ मान्छेलाई चाहिँ प्रेरित गर्ने र संविधान र कानुन प्रतिकूल काम भयो भने त्यसलाई रोक्ने हो। हेर्नुहोस्, वास्तवमा यसपटकको प्रतिनिधि सभाको विघटनको कुरो गर्दा वास्तवमा त्यो संविधान प्रतिकूल हुने भइसकेपछि प्रधानमन्त्रीज्यूलाई महानिर्देशकले त्यो सल्लाह दिन जरुरी थियो। यो संविधान प्रतिकूल हुन्छ होइन, यो गर्न मिल्दैन भनेर सल्लाह दिन जरुरी थियो। अब त्यो उहाँले दिनुभयो दिनु भएन आन्तरिक रूपमा त्यो फेरि सल्लाहको कुरो त बाहिर थाहा हुँदैन होइन। मलाई आशा के छ भन्दा उहाँले त्यो सल्लाह दिँदै पनि प्रतिसभा विघटन गरिया हो कि उहाँले बहसको क्रममा पनि भन्नुभयो म त खालि अहिले प्रतिसभा मेरो आफ्नो दृष्टिकोण छ, त्यो मेरो छुट्टै हो। फेरि संविधान बनाउने बेलामा उहाँ त प्रतिसभाको सदस्य पनि हुन्थ्यो होइन। उहाँले बोल्नु भएको छ, कानुन मन्त्रीको हैसियतले बोल्नु भएको छ कि अब प्रधानमन्त्रीले प्रतिसभा विघटन गर्न सक्दैन है। त्यो अहिले बाहिर आएको पनि छ होइन। त्यसैले उहाँले इन्डिभिजुअल रूपमा त त्यो दिनुभयो जस्तो लाग्छ। तर अब प्रधानमन्त्रीज्यूसँग त्यो अब जो प्रधानमन्त्रीज्यूले जुन किसिमले चाहिँ विघटन गर्नुभएको छ मलाई लाग्छ महानिर्देशक पनि सल्लाह मान्नु भएन कि भन्ने अब मैले अनुमान गर्ने कुरो। अब के सल्लाह उहाँहरूको भयो, अब के सल्लाह दिनुभयो त्यो अब सल्लाहको कुरो सोच्न पनि नमिल्ने होइन। फेरि त्यो बाध्यात्मक पनि हुन्न सल्लाह भन्ने कुरो होइन। त्यसो भए हुनाले मलाई लाग्छ महानिर्देशक भनेको चाहिँ संविधान र कानुनको संरक्षण पालन गर्ने, त्यसलाई कार्यान्वयन गर्नेहरू, संरक्षण पालन र कार्यान्वयन पनि गर्ने निकाय हो। हेर्नुहोस् धेरै अधिकार महानिर्देशकले छ। हेर्नुहोस् उयो महानिर्देशकले चाहिँ के छ भने संविधान र कानुन प्रतिकूल हुने निर्णयहरूलाई रोक्न सक्ने हैसियत पनि राख्दछ। हेर्नुहोस् त्यसो भए हुनाले मलाई लाग्छ अब त्यो रोल उहाँले खेल्नुभयो मैले अनुमान गर्छु। हेर्नुहोस् होइन, अब त्यो सम्बन्धित निकायले नमान्दा त अब अप्ठ्यारो पर्छ होइन। सल्लाहकारको भूमिका भने त फेरि सल्लाह नै हुन्छ जति भने पनि। त्यसो भए हुनाले मलाई लाग्छ महानिर्देशकको भूमिका त्यो किसिमको हो होइन। संविधान र कानुनलाई, कानुनको शासनलाई प्रमोट गर्ने, मानव अधिकारलाई प्रमोट गर्ने होइन। धेरै त्यस्ता चाहिँ मानव अधिकार उल्लङ्घन गर्ने जस्तो भन्नुहोस् न अहिले एउटा बडो प्रचलनमा आएको छ मान्छेलाई पक्रन साथ एकदम बिल्ला लगाएर चाहिँ पत्रकारको माझमा ल्याउने काम गरेको छ। त्यो संविधान प्रतिकूल छ। हेर्नुहोस् दर्शकवृन्द, त्यसो त गत पुस 5 गते प्रतिनिधि सभा विघटन भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रतिनिधि सभा विघटन गर्नुभएको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गर्नुभयो। यस पश्चात देशमा एक खालको राजनीतिक सङ्कट पैदा हुँदै आएको छ र देशव्यापी रूपमा प्रतिनिधि सभा विघटनको ठुलो जमातले आलोचना गर्दै पनि आएका छन् र यो सन्दर्भमा त्यसो त सर्वोच्च अदालतको बहस पनि अन्तिम चरणमा पुग्न लागिरहेको अवस्थामा जुन पछिल्लो समय विराटनगरको जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय सदर नभए आन्दोलनमा जाने भर्खरै मात्र उद्घोष गर्नुभएको छ। यसतर्फ पनि कानुनका ज्ञाताहरूको ध्यान आकर्षण भएको छ र सरकारले विशेषतः संविधानको रक्षार्थ अभिव्यक्ति दिनुपर्ने समेतका सुझावहरू कानुन व्यवसायीहरूले दिइसक्नु पनि भएको छ र आज हामीले वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूसँग रहेर पनि यी सन्दर्भहरूमा कुरा गऱ्यौँ। त्यसो त सर्वोच्च अदालत जस्ता संवैधानिक निकायहरूले सडकमा हुने गरेको सभा जुलुस जस्ता कार्यक्रमलाई ध्यान नदिने, यस खालको प्रभाव दबावले सर्वोच्च अदालत यस खालको दबाव नपर्ने भन्ने खालको कुराकानी पनि आज हामीले वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूसँग गऱ्यौँ र त्यसो त ठुलो जमातले अहिलेको सन्दर्भमा प्रतिनिधि सभा पुनर्स्थापना नै अहिलेको अवस्थामा यसले एउटा सहज वातावरण पैदा गराउँछ, एउटा सहज स्थितिमा पुर्याउँछ भनेर आङ्कलन गरिरहनु भएको छ र वरिष्ठ अधिवक्ता
रमन श्रेष्ठज्यूको सुझाव पनि त्यही छ। दर्शकबिन यस्तै विशेष प्रस्तुतिका साथ हामी यहाँहरूसँग एबिसी विशेष कार्यक्रममा पुनः जोडिनेछौँ नै। आजको लागि भने क्यामेरामा ध्रुव अधिकारीसहित बसपनाथ हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।